सबैमा नमस्ते। म पञ्चासे ब्लगर जुन मैले आफ्नो टिकटकमा विशेष भिडियोहरू हालिरहन्छु जापान सम्बन्धी नेपालको कला रीतिरिवाज हाँसो ठट्टा उखान टोका सबै भिडियोहरू हालिरहन्छु। तपाईँहरूले मन पराइरहनु भएको छ। आज चाहिँ म के भन्न गइरहेको छु भने जुन हामी नेपालीहरूको महान पर्व तिहार दीपावली नजिकै गर्दाखेरि चाहिँ अब तिहारमा चाहिँ हामी प्रायःजसो देउसी भैलो खेल्ने चलन छ। जुन देउसी भैलो खेल्दाखेरि चाहिँ अहिले हाम्रो पुरानो रीतिरिवाज संस्कारहरू चाहिँ कता कता हराएको हो कि भन्ने चाहिँ मेरो मनमा चसक्क भइरहेको छ। जुन हामीले पहिला आफ्नो कला संस्कृति रीतिरिवाज बिर्सिँदै गयौँ। अहिले बजारका ती होइन पप ऱ्याप गीतहरू त्यस्तोमा चाहिँ हामीले गरेर चाहिँ देउसी भैलो खेल्ने परम्परा बढ्दै गइरहेको छ। जुन हाम्रो पुराना बाजा थिए तिनीहरू अहिले लोप भइसके। कतिपयलाई थाहा नहुन पनि सक्छ। मादल बजाउँदै ए भन भन भाइ हो देउसी रे भन्दै होइन ढोलकी तिनीहरू छैन। अहिले चाहिँ गिटार बजाउन पर्यो होइन। ठुलो एउटा क्यासेट किनेर चाहिँ पारी त्यो डाँडामा घाम लाग्यो घमाइलो भन्ने होइन तिहारको गीतहरू पनि प्रायःजसो सुनिँदैन अहिले। जुन देउसी भैलो खेल्दाखेरि तपाईँहरूले पनि देख्दै सुन्दै आउनु भइरहेको थियो होला। यसलाई मध्यनजर गर्दा चाहिँ हामी सबैले आफ्नो कला संस्कृति रीतिरिवाज संरक्षण गर्ने तपाईँ हाम्रै हो। तपाईँ हामीले संरक्षण गऱ्यो भनेको भोलि हाम्रो छोराछोरी नाति नातिना सबैलाई थाहा हुन्छ। अब हामीले नै मिच्दै गयौँ भने भोलि पर्सि थाहा नहुन पनि सक्छ। त्यसैले चाहिँ दीपावली तिहारमा चाहिँ विशेष गरी हाम्रै चाडपर्वको गीतहरू बजाउँ। विदेशी गीतहरू विदेशी मालाहरू लगाउँदाखेरि होइन हाम्रै नेपालमा उत्पादित सयपत्री फुलको एकदम भरपुर उपयोग गरौँ। प्लास्टिकका मालाहरूलाई चाहिँ निरुत्साहन गरौँ। स्वदेशमै उत्पादित मालाहरूलाई चाहिँ प्रोत्साहन गरौँ। र मेरा दिदीबहिनी दाजुभाइ सबजनालाई सम्झना भन्न चाहन्छु। हस् त धन्यवाद। म फेरि अर्को भिडियोमा चाँडै नै भेट्ने अपेक्षासहित यो भिडियोबाट बिदा माग्छु। धन्यवाद।